चन्द्रशेखरं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। समादरणीय संपूर्ण दर्शकवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौं। हामीले यस कार्यक्रममा विभिन्न शास्त्रीय विषयहरूको चर्चा परिचर्चा गर्दै आइरहेका छौं। मनुष्यलाई परमात्माको प्राप्ति कसरी हुन्छ, अर्थात् मानिसले भगवानलाई कसरी प्राप्त गर्दछ। हामीले जीवनको एउटा तत्काल प्राप्त गर्ने लक्ष्य हुन्छ, त्यो लक्ष्य राखेका हुन्छौं भने अर्को आफ्नो इह जन्म र पर जन्मको फरक फरक लक्ष्य रहेको हुन्छ। त्यो भन्नुको मतलब के हो भने हामीले मनुष्य जीवन प्राप्त गरेका छौं र हामीले यो मनुष्य जीवनलाई जिउने बेलामा यो जीवन बिताइरहँदा गर्ने कर्तव्यहरू एउटा हुन्छ र यो जीवनमा हामी आउनुको लक्ष्य वास्तविक हाम्रो उद्देश्य भनेको वास्तविक जीवनको रहस्य बुझ्नु र परमात्मालाई प्राप्त गर्नु जीवनको वास्तविक लक्ष्य हो। त्यो परमात्मा प्राप्ति भनेको यथार्थ आनन्द र सुखको अनुभूति प्राप्त गर्नु, त्यो स्थान प्राप्त गर्नु, यो संसारको जन्म र मृत्यु रूपी चक्रबाट अलग हुनु, अर्थात् स्वतन्त्र र सुखी भएर रहने अवस्था प्राप्त गर्नु भनेको परमात्मालाई प्राप्त गर्नु हो। त्यसको लागि जीवनका आफ्ना जुन नित्य नैमित्तिक कर्महरूदेखि अतिरिक्त विभिन्न शास्त्रीय उपायहरू मार्गहरू रहेका छन्। जसरी भन्ने गरिन्छ कुनै पनि गन्तव्यमा जानको लागि एउटा मात्र मार्ग हुँदैन। कुनै निश्चित ठाउँमा हामी पुग्नु छ भने त्यहाँ जाने बाटाहरू फरक फरक हुन्छन्। कोही कुन बाटो जान्छन्, कोही कुन बाटो जान्छन्। त्यस्तै त्यो परमात्मालाई प्राप्त गर्ने मार्गहरू पनि शास्त्रमा विभिन्न मार्गहरू निर्देश गरिएको पाइन्छ। भगवान श्रीकृष्णले नै गीतामा ध्यान योग, कर्म योग, भक्ति योग लगायत विभिन्न मार्गबाट परमात्मा प्राप्तिका उपायहरूको बारेमा चर्चा गरिएको छ। गीता मात्रै नभएर सम्पूर्ण उपनिषद पुराणहरूमा पनि त्यो वास्तविक परमात्माको स्वरूपलाई जान्नको लागि ती मार्गहरू फरक फरक किसिमका मानिसहरू अनुसार मार्ग पनि फरक फरक किसिमका हुन्छन्। सबैले प्रयत्न गर्छन् त्यही यथार्थ संसारको त्यो परमात्मा स्वरूपलाई प्राप्त गर्नको लागि। त्यसैका निम्ति प्रयत्नशील सबैजना रहन्छन्। त्यही परमात्मा प्राप्तिलाई कसैले भगवान प्राप्ति भनेर त्यसरी प्रयत्न गरिरहन्छन् भने कसैले त्यसैलाई सुख प्राप्ति, आनन्द प्राप्ति त्यसको नामले पुकारेर प्रयत्न गरिरहन्छन्। तर मानिसलाई यी दुई कुरा हामीले बुझ्नु आवश्यक छ। एउटा भौतिक पदार्थहरू, जुन भौतिक पदार्थले क्षणिक रूपमा मानिसलाई आनन्द र सन्तुष्टि दिन्छन् र वास्तविक स्थायी शान्ति र अनुभूति प्राप्त गर्नको लागि हामीले परमात्माको स्वरूपलाई बुझ्नु पर्दछ र त्यो अवस्थालाई बुझिसकेपछि त्यसमा पुग्नको लागि तदनुसारको साधना अभ्यास मानिसको लागि आवश्यक पर्छ। त्यो अभ्यास गरिसकेपछि त्यसपछिको अवस्थामा मात्र परमात्मासँग मिलन हुन्छ, अर्थात् त्यो जीवनको यथार्थ आनन्दित अवस्थालाई प्राप्त गर्न सक्छ। त्यो जसलाई परमपद, परमात्माको पद, पदवी भनेर शास्त्रमा विभिन्न नामले व्याख्या वर्णन गरिएको भेटिन्छ। हामीले त्यसरी त्यो परमात्मालाई प्राप्त गर्नको लागि त्यो प्राप्त गर्ने विधि अनुरूप
ध्यान योगको मार्फत, ध्यान मार्फत भगवानलाई प्राप्त गर्न सकिन्छ। र त्यसरी प्राप्त गर्नको लागि हामीले तदनुसारको अभ्यास गर्नुपर्दछ। भगवान श्रीकृष्णले गीतामा भन्नुभयो, जितात्मनः प्रशान्तस्य परमात्मा समाहितः शीतोष्ण सुख दुःखेषु तथा मानापमानयो। जितात्मनः, त्यस्तो व्यक्तिले मात्रै त्यो परम पद प्राप्त गर्न सक्दछ। जुनसुकै व्यक्तिले पनि परमात्मालाई प्राप्त गर्न सक्दछ, तर त्यो परमात्मालाई प्राप्त गर्नको लागि पहिला आफू योग्य बन्नु पर्दछ। त्यस पूर्वको अवस्था जसले पहिला आफूमाथि विजय प्राप्त गरेको छ। आफूमाथि विजय भन्नाले मन, इन्द्रिय, शरीर। यहाँ आत्मन शब्दले मन, इन्द्रिय र शरीरलाई बुझाउन खोजेको छ। सर्वप्रथम मनलाई निग्रह गर्नु, मनलाई बसमा राख्नु। जति यो मनका हजारौं आँखाहरू रहेका हुन्छन्, यो मनका मार्गहरू पनि हजारौं हुन्छन्। ती हजारौं मार्गबाट एक मार्गमा लीन बनाउनको लागि, अर्थात् एक मार्गगामी बनाउनको लागि मनलाई निग्रह गर्नु आवश्यक हुन्छ। दोस्रो नम्बरमा इन्द्रियहरू। हाम्रो शरीरमा पञ्च ज्ञानेन्द्रिय, 5वटा ज्ञानेन्द्रिय हुन्छन्। ती ज्ञानेन्द्रियलाई नियन्त्रणमा राख्नु, बसमा राख्नु र शरीरलाई बसमा राख्नु। यी तीनवटा कुरालाई यहाँ जितात्मनः भनेर यहाँ प्रयोग गरिएको छ। आफूमाथि विजय प्राप्त गर्नु, मन, इन्द्रिय र शरीरमाथि विजय प्राप्त गर्नु। मनले कुन कर्तव्य हो, कुन अकर्तव्य हो पहिचान गर्नु। इन्द्रियले कर्तव्य अकर्तव्यको पहिचान गरेर अगाडि बढ्नु र शरीरले जुन सही र गलतको विवेचना गरेर सत र असतको पहिचान गरेर मात्र त्यस्ता कार्यमा प्रवृत्त हुनुलाई जितात्मनः भनेर भन्न खोजिएको छ। जब आत्मनः इन्द्रियहरूमाथि विजय प्राप्त गर्न सकिन्छ, त्यसपछि सुख र दुःख यी चिजहरूमा भिन्नता देखिँदैन। शीतोष्ण समदुःखे सुख दुःखेषु। शीत उष्ण, सामान्य रूपमा शीत र उष्णले तातो र चिसो भन्ने अर्थ दिन्छ। तर यहाँ अनुकूलता र प्रतिकूलता, जीवनमा हाम्रा यी दैनिक भौतिक व्यवहारहरूमा सधैँ हामीले सोचे जस्तो खोजे जस्तो अवस्था त कसैलाई पनि भेटिँदैन। आफ्नै कर्म गरिरहँदाखेरि पनि मानिसलाई कुनै बेला पूर्ण रूपमा सुखको अनुभूति हुन्छ, कुनै बेला त्यसैमा मानिसले दुःखको अनुभूति गर्छ। अर्थात् जीवनका व्यवहारहरू सञ्चालन गरिरहँदा कहिले अनुकूल अवस्था आउँछ, कहिले प्रतिकूल अवस्था आउँछ। तर जसले आफूमाथि विजय प्राप्त गरेको छ, त्यस्तो व्यक्तिको लागि अनुकूलता र प्रतिकूलता यी स्वाभाविक विषयहरू हुन् भन्ने कुरा बुझेको हुन्छ र अनुकूलता र प्रतिकूलतामा समभाव रहन्छ। सहज अवस्था, असहज अवस्था भनेर तिनमा एउटा व्यावहारिक भिन्नता देखिए पनि भित्रको बुद्धिले, विवेकले र आफ्नो अन्तरात्माले, अन्तःस्करणले तिनमा भिन्नता देखेको हुँदैन। जब हामीलाई दुःख त कति बेला हुन्छ, यो काम गरे यस्तो भयो भने दुःख हुन्छ भनेर पहिला आफूले पहिले नै दुःखको परिभाषा गरिएको हुन्छ त्यहाँ। अनि त्यस्तो परिस्थिति आइपर्दाखेरि त्यसलाई दुःख भनेर भनिन्छ। तर यथार्थतः जब आफूमाथि विजय प्राप्त गर्न सक्यौं भने त्यो सुख र दुःख भन्ने
आफूबाट अलग हुन्छ, अर्थात् त्यो सम्पूर्ण अवस्था सहज लाग्छ, त्यो सुखमय लाग्छ। यो विषय भनेको हामीले वर्णन गर्दाखेरि, व्यक्त गर्दाखेरि र अरूको प्रवचन सुन्दाखेरि त्यस्तो पनि अवस्था प्राप्त गर्न सकिन्छ र भन्ने पनि लाग्न सक्छ। तर यो मुख्य गरेर यो अनुभूतिको विषय हो, आफूले अनुभव गर्ने विषय हो। जस्तो कि तातो चिजमा हात लैजाँदाखेरि पोल्छ, त्यो पोलेको कुरा अरू बाहिरबाट देख्ने मान्छेलाई थाहा हुँदैन। त्यो जसलाई त्यो आगोले पोलेको छ उसलाई मात्रै त्यो तातोको अनुभूति, त्यो पोलेको अनुभूति हुन्छ। त्यस्तै यो साधनाबाट यी सुख दुःखका कुराहरू पनि अनुभवबाट अर्थात् अनुभूतिका विषय हुन् र जसले आफूमाथि विजय प्राप्त गरेको छ, अनुकूलता र प्रतिकूलतालाई समान देखेको छ, सुख र दुःखमा समभाव राख्न सक्छ र कसैले आफूमाथि गरेको मान अपमानलाई एउटै ठान्छ, अर्थात् कसैले थोरै प्रशंसा गर्यो भने त्यसबाट उसलाई कुनै प्रभाव पर्दैन, कसैले अज्ञानतावश कसैले गाली गर्यो, अपमान गर्यो भने पनि त्यसले उसलाई फरक पर्दैन, तत्काल नराम्रो प्रतिक्रिया दिँदैन। त्यसरी प्रशान्तस्य, यस्तो यो समताको भाव उत्पन्न भएर जसको मन शरीर शान्त भएको छ, त्यस्ता व्यक्तिहरूले परमात्मालाई प्राप्त गर्छन्। पहिले साधनाद्वारा, अभ्यासद्वारा आफूमाथि विजय प्राप्त गरिसकेपछि र जुन समभाव उत्पन्न भइसकेपछि, समतामूलक व्यवहार जब हुन्छ, त्यसपछि वास्तविक जीवनको सुख र आनन्दको अनुभूति मानिसले गर्न सक्छ। त्यो सुख र आनन्दको अनुभूति भनेको जब परमात्मालाई प्राप्त गर्न सकिन्छ, परमात्मा प्राप्त हुन्छ, त्यति बेला त्यो यथार्थ सुख र आनन्दको अनुभूति हुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।